नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। विपत्तिले देशलाई नराम्ररी सताएको छ। अहिले जताततै बाढीको वितण्डा र पहिरोको प्रलयले नेपाली जनताले चयनको सास फेर्न पाएका छैनन्। धेरै सडकहरू अवरुद्ध छन्, पुल जताततै भाँसिएका र भत्किएका छन्। निषेध आज्ञापछि सक्रिय बनेका धेरै ठाउँका सडकहरू एकाएक निष्क्रिय बनेका छन्। नेपालमा बग्ने 1000 भन्दा बढी नदीहरू जो वर्षायाममा मात्र बढी सक्रिय हुन्छन्। हिउँदमा खोल्सामा सीमित बन्ने यस्ता खोलाहरूले वर्षामा भने विकराल रूप लिने हुँदा नेपाली जनताका लागि यही वर्षा महिना काल नै बनेर आउने गर्छ। न तर्न सकिन्छ, न तर्नका लागि कुनै माध्यम नै हुन्छन्। धेरै खोला तथा नदीनालामाथि बनाइएका पुलहरू यही वर्षामा भत्किन्छन् कि त भाँसिन्छन्। तर कतिपय ठाउँमा भने ठेक्का सकार गरेको वर्षौंसम्म पनि ठेकेदार कम्पनीले पुल नबनाइदिँदा स्थानीयवासी विपत्तिसँग पौठेजोरी खेल्न विवश बन्छन्। कञ्चनपुरको लालझाडीका गाउँपालिकाका स्थानीयवासीले वर्षौंदेखि यही नियति निरन्तर भोग्दै आइरहेका छन्। दोदा, स्याली, पनारा नदीले घेरेको लालझाडी गाउँपालिकाका स्थित त्यहाँका स्थानीय विशेष गरी दोदा नदीमा पुल निर्माणका लागि ठेक्का लागेको 6 वर्ष बितिसक्दा पनि पुल निर्माण नभएपछि शास्तिमा परेका छन्। पुल निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीले विशेष गरी बेपत्ता भएपछि स्थानीयवासी यति बेला शास्ति भोग्न बाध्य भएका छन्। अल 24 को आजको संस्करणमा यो विशेष रिपोर्ट पेश गर्नेछौँ। सामाजिक सुरक्षा भत्ताको महत्त्व कति हुन्छ यो त कार्यक्रमले समेटेको लक्षित वर्गलाई पक्कै थाहा हुन्छ। यो कार्यक्रममा समेटिएका तर भत्ता पाउन नसकेका मुगुका सयौं व्यक्तिहरू अहिले प्रत्यक्ष मारमा परेका छन्। विगत 1 वर्षदेखि कार्यक्रमले समेटेको लक्षित वर्गले सामाजिक सुरक्षा भत्ता पाउन नसक्दा उनीहरूको दैनिकीलाई नै यति बेला असर पारेको छ। यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन चाहनुहुन्छ र आफ्नो गुनासोहरू राख्न चाहनुहुन्छ भने टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। र कुनै पनि पीडामा हुनुहुन्छ, अन्यायमा हुनुहुन्छ र आफ्ना समस्याहरू गुनासोहरूबारे बताउन चाहनुहुन्छ भने तपाईँले हामीलाई कार्यक्रम अवधिभर सहभागिता जनाउन सक्नुहुनेछ। र टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन र तपाईँले आफ्नो जिज्ञासा गुनासोहरू निर्धक्कका साथ राख्न सक्नुहुनेछ। र सँगसँगै समाजमा भएका कुनै पनि गलत गतिविधिप्रति तपाईँ जानकार हुनुहुन्छ र खबरदारी गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र कार्यक्रममा उठेका विषयवस्तुलाई हामी त्यसको संवेदनशीलतालाई बुझेर सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस गर्नेछौँ लाइभ कार्यक्रम मार्फत भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। कञ्चनपुरको लालझाडीका गाउँपालिकाका स्थानीयहरूले नदीका कारण निकै समस्या भोग्दै आएका छन्। गाउँपालिकाको चारैतिर नदी ठुला छन्, तर यहाँ कुनै पनि नदीमा पुल नहुँदा बर्खाको समयमा गाउँ ओहोर दोहोर गर्न निकै समस्या हुने गरेको छ स्थानीय नागरिकलाई। विशेष गरी लालझाडी गाउँपालिकालाई दोदा, स्याली, पनारा नदीले घेरेको छ। यही कारण पनि स्थानीय नागरिक समस्यामा परेका छन्। आवत जावत गर्न निकै कठिन परेको छ। उसो त यो क्षेत्रका बासिन्दाको जीवनशैली सहज बनाउन पुल निर्माणको प्रयास नभएको होइन, तर गाउँपालिकाको उत्तरपट्टि रहेको दोदा नदीमा पुल निर्माणका लागि ठेक्का भएको 6 वर्ष बितिसक्दा पनि पुल निर्माण हुन सकेको छैन। ठेक्का लिएको लुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेभीको निर्माण कम्पनीको चरम लापरवाहीका कारण पुल निर्माण अलपत्र परेको छ। 2072 सालमा 3 वर्षभित्र सक्ने सम्झौता गरिए पनि 2 पटक म्याद थप्दा पनि पुल बनेन। टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कञ्चनपुरको लालझाडी गाउँपालिका हुँदै देखत धुली पर्सिया जोड्ने दोदा नदीमा निर्माणाधीन पुल अहिले अलपत्र छ।
ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण पुल अलपत्र परेपछि स्थानीयले बर्खाको समयमा झनै शास्ति खेप्नु परेको छ। लुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेवीले 2072 सालमा 3 वर्षभित्र काम सम्पन्न गर्ने गरी सडक डिभिजन कार्यालय महेन्द्रनगरसँग 24 करोड 52 लाखमा ठेक्का सम्झौता गरेको थियो। तर पहिलो पटक 2075 पुस महिनाभित्र काम सक्ने सम्झौता भए पनि सकिएन र त्यति बेला 1 वर्षको म्याद थप गरी 2076 माघ महिनासम्म सक्ने सहमति गरियो। तर पनि पुल निर्माण सकिएन। फेरि दोस्रो पटक थप गरिएको म्याद सकिएको करिब 1.5 वर्ष बितिसकेको छ। पिलर खडा गर्नुभन्दा बाहेक ठेकेदार कम्पनीले अरू कुनै काम गरेको छैन। जुन पिलर समेत गुणस्तरीय नभएको भन्दै सडक डिभिजन कार्यालयले दोस्रो पटक निर्माण गर्न भएपछि ठेकेदारले निर्माणको काम अलपत्र छाडेको बताइएको छ। तर यो बीचमा पुल निर्माणको ठेक्का दिएको सडक डिभिजन कार्यालय महेन्द्रनगरले न त समयमा काम गराउन सक्यो न त काम अलपत्र छाड्ने ठेकेदार कम्पनीलाई अहिलेसम्म कारबाहीको दायरामा नै ल्याउन सक्यो, जसको प्रत्यक्ष मारमा यहाँका स्थानीय नागरिक पर्दै आएका छन्। गाउँपालिकाको एक ओडाबाट अर्को ओडासम्म आवत जावत गर्न समेत नदीमा जोखिमपूर्ण ढुङ्गाको यात्रा गर्नुपर्ने बाध्यतामा स्थानीय छन् र जोखिम मोलेर ढुङ्गाको यात्रामा नदी तर्दा एकपटकमा 200 रुपैयाँ तिर्नुपर्छ उनीहरूले। पुल नभएकै कारण खाद्यान्न किनमेल गर्न, विद्यालय र बिरामीलाई अस्पताल पुर्याउन समेत समस्या छ। बर्खा महिनामा कस्तो हुन्छ भनेपछि जाने कहीँ बाटो छैन। तपाईँको पुरै वरिपरि पनि नदी घेरिएको छ। अब अहिले यो के भन्छ तपाईँको टुबमा तर्नुपर्ने यस्तो अवस्था छ होइन। भोलि मान्छे बिराम भयो भने कहीँ जाने ऊ छैन, निकासी छैन। ढुङ्गामा चाहिँ हामीले 200 रुपैयाँ तिरेर हामी वारपार अहिले गरिराखेका छौँ र त्यस कारण चाहिँ हाम्रो यस अहिलेको समयमा यो खोला वारपार गर्नको लागि एकदमै चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ। र यो पुलको विषय भन्दाखेरि पुलको विषयमा करिबन 4-5 वर्ष भइसक्यो, तर पुल चाहिँ निर्माण भएको छैन। तर निर्माणको ठेक्का लिएको राजेन्द्र निर्माण सेवा प्रणालीका प्रमुख इन्जिनियर रोशन भट्टले पुलको डिजाइनमा केही समस्या आएकाले निर्माणमा ढिलाइ भएको स्वीकार गरे। डिजाइनको प्रब्लम आयो अनि हामीले त्यसलाई डिजाइन रिभ्यू लगेर जानु पर्यो। त्यो डिजाइन रिभ्यू नआउँदैसम्म चाहिँ काम अगाडि नबढ्ने भयो हुनाले अहिले त्यो डिजाइन रिभ्यूको फेजमा छ। डिजाइन रिभ्यू भएर आइसकेपछि हामीले चाहिँ सडक विभाग लाइन भनेको छौँ हामी ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट ओरिजिनल कन्ट्र्याक्ट पिरियड भन्दा जति पिरियड पहिला थियो त्योभन्दा छोटो समयमा हामी त्यसलाई चाहिँ स्पिडअप गरेर काम गर्छौँ, तर डिजाइन रिभ्यू भएर आइसकेपछि मात्र। यता सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख इन्जिनियर नरेन्द्र प्रसाद भट्ट भने निर्माण कम्पनीले पुलका लागि निर्माण गरेको फाउन्डेसन गुणस्तरीय नभएकाले काम रोक्न निर्देशन दिएको बताउँछन्। उनका अनुसार डिजाइन रिभ्यू पेश गर्न आदेश दिएको तर कन्स्ट्रक्टरले ढिलाइ गरेका कारण पुल निर्माण समयमा हुन नसकेको हो। पक्कै पनि अब यो निर्माण कार्य ढिलो हुनुमा निर्माण व्यवसायीकै लापरवाही देखिन्छ। उसले चाहिँ अब यो फाउन्डेसनको काम गर्दाखेरि उपयुक्त प्रविधिको प्रयोग नगरेको देखिँदाखेरि उसको चाहिँ टेस्टमा फाउन्डेसनको टेस्ट गर्दाखेरि त्यो चाहिँ परीक्षणमा सफल नभएको हुँदाखेरि कार्यालयले नै उसलाई चाहिँ काम रोक्न आदेश दिएको थियो। दर्शक महानुभावहरू, यो बर्खाको समयमा पुल नहुँदा स्थानीय नागरिकको जीवन अझ बढी कष्टकर बनेको अवस्था छ। दैनिकी कष्टकर बनेको छ र त्यहाँ पुल निर्माण भएपछि आफ्ना दैनिकी सहज हुने र गाउँमा ओहोर दोहोर गर्नका लागि पनि सहज हुने अपेक्षा गरेका स्थानीय नागरिकहरूले अहिलेसम्म पुल निर्माण नभएपछि शास्ति खेप्नु परिरहेको छ। नदी तर्दा एकपटकमा 200 रुपियाँ तिर्नुपर्ने, त्यसमाथि ढुङ्गाको यात्रा अझ बढी जोखिमपूर्ण र यो बर्खाको समयमा त बाढीले समेत सताउने चिन्ता यति बेला स्थानीय नागरिकमा रहेको छ। तर पुल निर्माण गर्ने ठेकेदार भने यति बेला विपत्ता रहेको छ, काम अलपत्र परेको छ। विशेष गरी राजेन्द्र निर्माण सेवाले यो ठेक्काको जिम्मेवारी लिएको हो, तर डिजाइनमा केही समस्या देखिएका कारणले गर्दाखेरि अहिले पुल 2 पटक म्याद थपिएर पनि त्यहाँ पिल्लर मात्र खडा भएको छ, त्यसबाहेक अन्य प्रगति विवरण केही देख्न सकिएको छैन। यसबारे हामीसँग कुराकानी गर्नका लागि स्थानीय जोडिनु भएको छ। स्थानीयसँग थप कुराकानी गर्छौँ, त्यस पछाडि हामी सम्बन्धित निकायसँग यसबारे प्रश्न गर्नेछौँ। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम?
दयालु राणा। हजुर, यहाँको शुभ नाम? दयालु राणा। दयालुजी, विशेष गरी अब यो पुल निर्माणको बारेमा यहाँले गुनासो जुन गर्नुभएको थियो, अवस्था के हो यसबारे बताउनुहोस् त। कस्तो शास्ति पाइरहनु भएको छ, थप विस्तृतमा बताउनुहोस्। हुन त हामीले रिपोर्ट मार्फत देखाएका छौँ, त्यस पछाडि हामी सम्बन्धित निकायसँग यसबारे कुराकानी गर्नेछौँ। अब सर यस्तै हो, अब यो हाम्रो यो लालझाडी गाउँपालिका वार्ड नम्बर 4 पर्ने यो दोना नदीको पुल विशेष गरी यो बर्खायाममा एकदमै प्यारो छ। त्यस कारण म भन्न चाहन्छु कि हजुर, हाम्रो लागि अति नै आवश्यक यो दोना नदीको पुल अहिलेको समयमा छ। त्यस कारण यो पुललाई निर्माण गर्नको लागि एकदम छिटोभन्दा छिटो तरिकाले निर्माण गरिदिने म स्थानीय सरकारलाई त्यही भन्न चाहन्छु। हजुर हजुर, यो दुई शब्द यतिकै। दयालुजी, अब के कारणले पुल निर्माण हुन सकेन? तपाईँहरू त्यहाँको स्थानीय हुनुहुन्छ, के समस्याहरू देखिए यस बिचमा र सडक डिभिजन कार्यालयले के भन्छ, अनुगमन किन भएन भन्दाखेरि यसबारे तपाईँलाई के जानकारी छ? अब सुन्दाखेरि त सर अब सायद बनाउँदाखेरि दुई पोल एकदम मिस्टेक भयो बनाउँदाखेरि, र त्यो पोलै पास नहुनेको कारणले पुलको काम बन्दै छ र त्यस्तै छैन। अब कहिले बन्छ केही यस्तो पत्तो थाहा छैन सर त्यसको बारेमा। हस्, हामी यसबारे थप प्रश्न गर्नेछौँ। तपाईँले आफ्नो जानकारी गुनासो राख्नुभयो। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो त्यहाँका स्थानीय यो रिपोर्टसँग सम्बन्धित रहेर उहाँले आफ्नो गुनासो राख्नु भएको छ। हामी यससँग सम्बन्धित रहेका अन्य व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। विशेष गरी सडक डिभिजन कार्यालय महेन्द्रनगर कञ्चनपुरका प्रतिनिधिसँग हामी कुराकानी गर्नेछौँ। यस विषयलाई लिएर समयमै यसको सुपरभिजन किन हुन सकेन, अनुगमन किन हुन सकेन, र अहिले पछि आएर केही डिजाइन फरक भएका कारणले गर्दाखेरि पुल अलपत्र पार्यो भनेर ठेकेदारले पन्छिने काम गरिरहेको छ। यो अवस्थामा त्यहाँका नागरिकहरू पुल नभएका कारण शास्ति पाइरहेका छन्। राज्यको 24 करोड 52 लाख रुपैयाँ यो पुलको लागत छ। पुलमा लगानी भएको छ, तर पुलमा पिलर उठ्ने बाहेक अन्य काम भएको छैन। यद्यपि यसबारेमा हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ, हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, हामीले सम्पर्कमा ल्याएका छौँ सडक डिभिजन कार्यालय महेन्द्रनगरका इन्जिनियर हुनुहुन्छ नरेन्द्र प्रसाद भट्ट हाम्रो सम्पर्कमा। भट्ट सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यो लालझाडी गाउँपालिका हुँदै देखतदुली पर्सिया जोड्ने जुन पुल छ, यो पुल लामो समय भयो बनेन, के कारणले नबनेको हो सर, यसबारे बताइदिनुहोस् त। यो निर्माण व्यवसायले काम गर्दै गर्दाखेरि, हजुर, यो फाउन्डेसनको काम गर्दाखेरि, पाइलिङको काम गर्दाखेरि यो पाइलको कङ्क्रिट चाहिँ वास आउट हुने चाहिँ समस्या देखियो। हजुर, र त्यसले गर्दाखेरि चाहिँ त्यो काम चाहिँ बिचमा निर्माण व्यवसायले छोडेको अवस्था छ। हजुर, र पछि चाहिँ त्यो समस्यालाई समाधान गर्नको लागि हामीले निर्माण व्यवसायलाई चाहिँ डिजाइन रिभ्यू पनि पेश गर्ने र त्यो डिजाइन रिभ्यू स्वीकृत भइसकेपछि काम अगाडि बढाउन हामीले पटक पटक पत्रचार पनि गरेको हो। हजुर, र करिब 2 वर्ष जति बिचमा अब निर्माण व्यवसायले अलपत्र छोडेको अवस्था पनि देखिन्छ र अहिले चाहिँ निर्माण व्यवसायले त्यो डिजाइन रिभ्यू पनि पेश गरेको छ र सम्भवतः चाहिँ यो भदौसम्ममा हामीले चाहिँ यो डिजाइन रिभ्यू स्वीकृत गराएर यो निर्माण कार्य चाहिँ अगाडि बढ्ने देखिन्छ। अब सुरुमै जति बेला यसको डिजाइन गरिएको थियो त्यति बेला नै किन खबरदारी गर्न सकिएन, किन ध्यान पुर्याउन सकिएन सर? अहिले आएर अब यो डिजाइन परिवर्तनका नाममा, गर्नुपर्ने नाममा, डिजाइन फरक भएका नाममा चाहिँ यत्रो लामो समय बित्दा पनि पुल अल्पत्र पार्नु, यसमा राज्यको 24 करोड 52 लाख रुपैयाँ लगानी लागेको छ, यसको के अर्थ भयो सर? स्वाभाविक रूपमा अब यसमा निर्माण व्यवसायको लापरवाही देखिन्छ। हामीले पटक पटक चाहिँ निर्माण व्यवसायलाई सचेत गराएका छौँ र चाहिँ अब यदि अब भनौँ न उसले चाहिँ अब प्रपोज गरेको समयमा अझै पनि उसले काम गर्न सक्दैन भने हामीले उसलाई अन्तिम चाहिँ एउटा चाहिँ उ पनि दिएका छौँ, ताकेता पनि गरेका छौँ। यदि उसले समयमा सम्पन्न गरेन भने अब या त चाहिँ हामी उसलाई चाहिँ हर्जाना असुल गरेर, उसले काम गर्न आयो भने हामी हर्जाना असुल गरेर चाहिँ नियमअनुसार उसलाई
चाहिँ काम गराउँछौँ हर्जन असुल गरेर। र यदि काम गर्न सकेन भने त्यसपछि हामी ठेक्का तोडेर कालो सूचीमा राख्ने चाहिँ तयारी पनि गर्दैछौँ। भट्ट सर, निकै लामो समय भयो तपाईँहरूले यो कालो सूचीमा राख्ने अथवा यो कारबाहीको प्रक्रिया पनि अगाडि बढाउनु भएको छैन। 2 पटकसम्म म्याद थपिसक्नु भएको छ, अझ फेरि म्याद थपेर त्यही ठेकेदार कम्पनीलाई काम गराउने सोचमा तपाईँहरू हुनुहुन्छ। यो अवस्थामा कि त तपाईँहरूले समयमै अनुगमन गर्नुपर्ने थियो, त्यहाँ पनि सडक डिभिजन कार्यालय चुकेको अवस्था देखियो। त्यसमाथि तपाईँहरूले लिएको जिम्मेवारी एउटा सुपरभिजनका लागि तपाईँहरूले जुन समयमा गर्नुपर्ने थियो समयमा यस्तो गर्न सक्नु भएन। अझ पनि तपाईँले कारबाहीको प्रक्रिया अगाडि बढाउन सक्नु भएको छैन। यो ठेकेदार कम्पनीको विषयमा कुराकानी गर्ने हो भने राजेन्द्र निर्माण सेवा सुदूरपश्चिमका धेरै ठाउँमा ठेक्का अलपत्र पारेको छ। अछाममा त्यस्तै छ, कैलालीमा त्यस्तै छ, कञ्चनपुरको अवस्था हामीले देखाइहाल्यौँ। यो अवस्थामा पनि तपाईँहरू किन चाहिँ यो ठेकेदार कम्पनीलाई नै फेरि पनि चान्स दिने सोचिरहनु भएको छ सर? होइन, हामीले म्याद थप गर्छौँ भनेर गरेका छैनौँ। अब यसमा चाहिँ यो केसमा उहाँलाई चाहिँ म्याद थप हुने सम्भावना छैन। उहाँले चाहिँ हर्जना तिरेर हर्जना बुझाएर मात्रै उहाँको चाहिँ काम अगाडि बढ्छ। त्यो भनेको पनि अब एक किसिमको उहाँलाई चाहिँ अब त्यो पेनाल्टी हो होइन। र यदि उहाँले अब त्यो पनि उहाँले जुन सेड्युल पेस गर्नुहुन्छ त्यो सेड्युलमा उहाँले काम गर्नुभयो भने मात्रै हर्जना तिर्ने अवसर उहाँले पाउनुहुन्छ। हर्जना तिरेर उहाँले काम गर्नुपर्ने हुन्छ। तर उहाँले कामै सुरु गर्नु भएन भने त्यसपछि हामी चाहिँ ठेक्का तोड्ने प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ। अहिले ठेकेदार कम्पनीका प्रतिनिधि जो हुनुहुन्छ उहाँ तपाईँको सम्पर्कमा हुनुहुन्छ? सम्पर्कमा आउनु भएको छ, अहिले आउनु भएको छ। कहिले आउनुभयो सर? उहाँले चाहिँ वैशाख भनौँ न यो 77को चैतबाट चाहिँ उहाँ सम्पर्कमा आएर उहाँले चाहिँ अब कागजी कुराहरू के हो डिजाइन रिभ्यू सम्बन्धी कागजका डकुमेन्टका कुराहरू उहाँले चाहिँ कार्यालयले चाहिँ बुझाउनु भएको छ। अनि अब उहाँले आफूले काम गर्छु यसलाई पूर्णता दिन्छु भन्ने सोच्नु भएको छ कि अथवा यो ठेकाबाटै हात दिन्छु? अहिलेको उहाँको कमिटमेन्ट चाहिँ काम गर्छु भनेर भन्नुभएको छ। कहिलेदेखि सुरु हुन्छ त अब? हजुर सर, कहिलेदेखि सुरु हुन्छ अब तपाईँहरूलाई यो डिजाइनको रिभ्यू कहिले उहाँले बुझाउनुहुन्छ? अब अहिले हामीले चाहिँ यो भदौको फर्स्ट विक या सेकेन्ड विकबाट चाहिँ काम सुरु हुने चाहिँ देखेका छौँ। भदौको सुरुवातबाट? हजुर। यदि भएन भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूले के सोच्नु भएको छ? अब तपाईँहरूबाट पनि कमजोरी त भयो, समयमा यसको अनुगमन गर्नुपर्ने थियो, समयमा खबरदारी गर्नुपर्ने थियो। ठेकेदार कम्पनीले काम गरेन भने त्यसको विकल्प सोच्नुपर्ने थियो। 2 पटक म्याद थप्नु भयो, त्यसमाथि फेरि पनि तपाईँहरू म्याद थपेरै त्यही कम्पनीलाई गराउने सोचमा हुनुहुन्छ। अब चाहिँ के गर्नुहुन्छ यदि गरेन भने ठेकेदार कम्पनीले? अब योभन्दा अघिल्लो पटक म्याद थप त अब यो सरकारको नीति अनुसार सबै निर्माण व्यवसायलाई एकपटक मौका दिनुपर्छ भनेर होइन। 1 वर्षको म्याद चाहिँ अब यो नीतिगत निर्णय अनुसारले नै उहाँले अवसर पाउनु भएको हो होइन। यो चाहिँ अब देशभरि नै सबै अब अल्पत्र ठेक्काहरूलाई चाहिँ पार लगाउनको लागि निर्माण व्यवसायलाई चाहिँ एउटा जुन नेपाल सरकारले नीतिगत निर्णय गरेर 1 वर्ष थप गर्यो त्यो प्रावधानको आधारमा उसले म्याद थप पाएको अवस्था थियो होइन। र अब चाहिँ म्याद थप चाहिँ हुने सम्भावना यसमा छैन, किनभने यसमा सरासर उहाँहरूकै काममा ढिला सुस्ती हो, उहाँहरूकै लापरवाही कारणले भएको अवस्था देखिन्छ। र उहाँले चाहिँ अब यो भनौँ न बर्खामा त अहिले अब पुलमा नदीमा काम गर्न सक्ने अवस्था रहन्न। बर्खा लगत्तै उहाँहरूले चाहिँ यदि सुरसार गर्नु भएन, काम अझै पनि पुरानै स्टाइलले अल्पत्र पारेर छाड्नु खोज्नुभयो भने त्यसपछि हामी कानुनी कारबाही चाहिँ अगाडि बढाउँछौँ। समय र जानकारीका लागि धन्यवाद। र विशेष गरी त्यहाँका नागरिकले अहिले कस्तो समस्या पाइरहेका छन् यसबारे डिभिजन कार्यालयलाई जानकारी छ कि छैन? यो पुल नहुँदा त्यहाँका स्थानीय नागरिक के भनिरहेका छन् तपाईँहरूलाई? होइन, स्वाभाविक हो त्यो। अब केही भनौँ न अब दुई वर्ष अगाडि नै बनिसक्नुपर्ने पुल थियो। अब बर्खायाममा चाहिँ आरपार गर्न अब स्वाभाविक रूपमा समस्या त छ नै पब्लिकहरूलाई चाहिँ। हस्, यो समस्यालाई बुझेर तपाईँहरूले पनि सही तरिकाले अनुगमन गर्ने, निगरानी गर्ने र यसलाई ठेकेदार कम्पनीलाई सही ट्र्याकमा ल्याउनका लागि अथवा कारबाही प्रक्रिया अगाडि बढाउने हो भने यसको डिसिजनका लागि पनि तपाईँहरूले तत्काल सोच्नका लागि अनुरोध गर्न चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकले यस विषयमा हामीले कुराकानी गऱ्यौँ। विशेष गरी सडक डिभिजन कार्यालय महेन्द्रनगरका इन्जिनियर हुनुहुन्थ्यो प्रमुख इन्जिनियर नरेन्द्र प्रसाद भट्ट, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार अब भदौबाट यो पुल निर्माणको काम सुरु गर्ने प्रक्रियामा ठेकेदार कम्पनी रहेको छ र हामीले काम गराउने सोचिरहेका छौँ भनेर भन्नुभएको छ। यद्यपि यो ठेकेदार कम्पनीले सुदूरपश्चिमका धेरै ठाउँमा ठेक्का अलपत्र पारेको छ। अछाममा अवस्था त्यस्तै छ, कैलालीमा अवस्था त्यस्तै छ, कञ्चनपुरमा अवस्था त्यस्तै छ र सँगसँगै डडेलधुरामा पनि अवस्था त्यस्तै रहेको छ। ठेकेदार कम्पनीले ठेक्का लिने तर काम नगर्ने यो प्रवृत्ति यो ठेकेदार कम्पनीका लागि नौलो विषय होइन। त्यसकारण सम्बन्धित निकायले ध्यान दियोस् र कारबाही प्रक्रियामा अघि बढ्नुपर्ने भए समयमै यो डिसिजन गर्नका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो बर्खाको समयमा त्यहाँका नागरिकले पुल नहुँदा स्थानीय नागरिकले
जति पनि छन् समस्या भोगिरहनु परिरहेको छ। अस्पताल बिरामीलाई पुर्याउन समस्या भएको छ। खाद्यान्न किनमेल गर्नका लागि ओहोरदोहोर गर्न पनि समस्या भएको छ। यद्यपि गाउँपालिकाको कार्यालयसम्म पुग्न र एउटा वडाबाट अर्को वडासम्म जानका लागि पनि त्यहाँ स्थानीय नागरिकलाई नदी तरेर जानुपर्ने बाध्यता छ। त्यसमाथि जोखिमपूर्ण यात्रा गर्दै र एकपटकमा 200 रुपैयाँ पैसा बुझाउँदै। दर्शक महानुभावहरू, यो किसिमको परिस्थितिबाट स्थानीय नागरिक गुज्रिएका छन् र स्थानीयको यो समस्यालाई सम्बन्धित निकायले गम्भीर रूपमा लियोस् र राज्यको लगानी खेर नजाओस्। हामी यो विषयलाई पक्कै पनि फलोअप गर्नेछौँ भन्दै यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बारा जिल्लाबाट सर सोनी कुमार। बाराबाट सोनी कुमार। सोनीजी, के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो? सर म एउटा व्यापारी छु। हाम्रो चुरोट जस्तै पातको बिडी हुन्छ अनि हाम्रो बिक्ने एरिया हो सुदूरपश्चिम। अनि के छ भने सर, यो चुरोटभन्दा बिडीमा पनि धेरै राजस्व, चुरोटमा पनि 25 पैसा, बिडीमा पनि चुरोट 25 पैसा खिल्ली कर बढाएन 15,000 रुपियाँ बोरीमा, एक बोरीमा पर्छ के। अनि त्यो बढ्नको कारणले भारतीय बोर्डरबाट धेरै तस्करी भइरहेछ। त्यो सुदूरपश्चिमको भारतीय बोर्डरबाट धेरै नै आइरहेछ। अब त्यो विषयमा मैले हरेक विभागमा निवेदन दिएर आइसकेँ माघ महिनामा। अहिलेसम्म कुनै सर अनुगमन गरेर चेकचाक गर्नु भइरहेको छैन। धेरै अफिसमा गएर कतिचोटि फोन पनि गरेँ, कुनै पनि सर अहिले एक्सन लिनु भइरहेको छैन। हाम्रो उद्योग बन्छ सर। बिडी तस्कर भइरहेको सुदूरपश्चिमका जति पनि नाकाहरू छन्, विशेष गरी भारतसँग जोडिएका, त्यहाँबाट तस्करी भइरहेको भन्ने तपाईँको गुनासो हो? हजुर हजुर हजुर। अनि यो सुदूरपश्चिमको 9 जिल्लाको प्रत्येक पसलमा बिकिरहेछ इन्डियन बिडी। इन्डियन बिडी? हजुर हजुर। तपाईँ बिडी उत्पादन गर्ने व्यवसायी हुनुहुन्छ? हजुर हजुर। कुन ठाउँको ठ्याक्कै एक्ज्याक्ट कुन ठाउँको समस्या भन्नुहोस् त मलाई? यो बारा जिल्लाको? हाम्रो बारा महागढीमाई नगरपालिका 10 मा हाम्रो पर्यो उद्योग। तपाईँहरूको उद्योग छ, तर सुदूरपश्चिममा तपाईँहरू सप्लाई गर्नुहुन्थ्यो, तर त्यहाँ चाहिँ इन्डियन बिडीहरू चाहिँ तस्करी भएर त्यहाँ सप्लाई भइरहेको छ। हजुर हजुर। जसका कारण तपाईँहरूले उत्पादन गरेको बिडी सप्लाई भएन भन्न खोज्नुभएको हो? हस्, हामी बुझ्ने कोसिस गर्छौँ। तपाईँले कहाँ कहाँ निवेदन बुझाउनु भएको छ यसबारे? हामी आन्तरिक राजस्व विभाग अनि आन्तरिक राजस्व विभाग अनि हजुरको आन्तरिक दुरुपयोग विभाग अनि तपाईँको कोहलपुर पनि निवेदन दिएर आइसकेको छु। हेलो सरकारमा पनि कतिचोटि फोन गरेँ, मोटामोटीमा 10-20 चोटि हेलो सरकारमा पनि फोन गरेँ। प्रधानमन्त्रीको लिङ्केड कार्यालय छ, उहाँमा पनि फोन गरेर भने, तर केही अहिलेसम्म हाम्रो पहल भइरहेको छैन। तपाईँहरू त्यहाँको स्थानीय प्रशासनलाई ध्यान आकर्षण गराउनु भयो कि भएन? किनभने यसरी तस्करी भइरहेको छ भन्ने यदि तपाईँले जानकारी पाउनु भएको छ भने तपाईँले त्यो जानकारी स्थानीय प्रशासनलाई पनि गराउनुपर्छ। सिमरा कर विभाग हाम्रो पर्छ पतलैया, उहाँले भन्नुहुन्छ कि तपाईँ गएर त्यहीँ भन्नुहोस्, यहाँ भनेर केही हुँदैन। अब त्यहाँ पनि हामी गएर नेपालमा डडेलधुरामा गएर निवेदन दिएर आइसकेको छु, तर उहाँले पनि हेर्नु भएन, भन्नुभयो कर्मचारी छैन, स्टाफ थोरै छ, कोही पनि। अनि त्यहीँनिर राजस्व अफिसर त्यहीँनिर इन्डियन बिडी बिकिरहेछ, तर कुनै पनि सरकार अनुगमन गर्नु भएन। डडेलधुरा भन्दा पनि सुदूरपश्चिमबाट यदि भित्रिरहेको भने विशेष गरी भारतीय सिमानाका जोडिएको जिल्लाहरू भनेको कैलाली, कञ्चनपुर र अर्कोतर्फ दार्चुला पनि हो। यो 3वटा जिल्लामा बैतडी। हजुर हजुर। सबभन्दा आउने तपाईँको कञ्चनपुर र बैतडी जिल्ला हो बढी आउने। हजुर। अनि डडेलधुरामा बुझाएर त अर्थ भएन? अलिअलि आउँछ। डडेलधुरामा तपाईँहरूले स्थानीय प्रशासनले निवेदन बुझाएर त अर्थ भएन नि त? त्यसो भएन त्यहाँ राजस्व विभागमा गएर चाहिँ कर विभागमा गएर दिएर आइसकेको छु। हाम्रो त अन्तर्गत कर विभाग नै दिनु पर्यो। प्रशासनमा त करलाई हामी कर बुझाउँछ, कर कार्यालयमा गएर निवेदन दिनुपर्छ। अनि अब विशेष गरी तपाईँहरूको यो समस्या कहिलेदेखिको हो? तपाईँहरूले उत्पादन गरिरहेको यो सप्लाई नहुनुको? 3 सालदेखि छ। 3 साल पहिले पनि अर्थ मन्त्रालयमा गएर निवेदन दिएछु, त्यहाँ पनि दिएर आइसके। अर्थ मन्त्रालयमा कति पनि फोन गरे, विष्णु पटेल सरसित पनि पुरा भयो, गएर भेटेर हामीहरू आए। अनि सर कहीँ पनि 3 सालदेखि डिस्टर्ब छ हामीहरूको व्यापार, एकदम चलिरहेको छैन, बन्द जस्तो अवस्था छ। यसमा गरिब आइमाईहरू हातले बनाउने 2000 आइमाई काम गर्छ, सबैको फ्याक्ट्री बन्द छ, मात्र 1-2 जनाको चलिरहेछ, बाँकी सबैजनाको बन्द छ। 11 जना हामी छौँ। हजुर। अब विशेष गरी तपाईँ नपुगेको ठाउँ नै नरहेछ, तपाईँले गुनासो गर्न कुनै पनि ठाउँ बाँकी राख्नु भएको रहेनछ। अब सम्बन्धित निकायले के भन्नु? ठाउँमा आएर गइसकेछ, पर गृह मन्त्रालयमा पनि निवेदन दिएर आइसकेछ। हजुर। अनि के भन्नुभयो उहाँहरूले?
उहाँले भन्नुभयो कि ल म चेक जाँच हुन्छ सशस्त्रको सरसितलाई भनिदिएछु फोनमा। हजुर उहाँले पनि भन्नुभयो हामी हेर्छु, तर केही 3 वर्षदेखि केही भइरहेको छैन। खालि हेर्छु तर केही बजारमा अनुगमन भइरहेको छैन। अब यो तस्करी चाहिँ निरन्तर भइरहेको छ कि अथवा के छ? यो तपाईहरुलाई यसबारेको यसको भित्री जानकारी चाहिँ के छ? हेर्दाखेरि फेरि आउन लाग्छ। हजुर त्यस्तो भइरहेछ। एकदम अलिअलि सर कहीँ हेर्नुहुन्छ भने ठिकै छ, नहेर्दाखेरि फेरि आउन लाग्छ। हजुर हस्, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले विशेष गरी सुदूरपश्चिम प्रदेश का जिल्लाहरूमा जो भारतीय सीमानाकाहरू छन् ती सीमानाकाबाट तस्करी भइरहेको बारे जानकारी गराउनु भएको छ र जसका कारण बारामा तपाईँको रहेको बिडी उद्योगको सप्लाईमा केही समस्या भएको, प्रभाव परेको बारे गुनासो गर्नुभएको छ। यद्यपि यो गुनासो तपाईँहरूले धेरै ठाउँमा पुर्याइसक्नु भएको रहेछ। के रहेछ वास्तविकता यो तस्करीको हामी बुझ्ने कोसिस गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल सर, हजुरलाई पनि धेरै धेरै हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको संविधानका निर्देशक सिद्धान्त तथा नीतिहरूले सर्वसाधारण नागरिकलाई सामाजिक सुरक्षा कार्यक्रम मार्फत संरक्षण गर्ने र भत्ता प्रणालीलाई प्रभावकारी बनाउने निर्देश गरेको छ। तर अझै पनि सामाजिक सुरक्षा भत्ता कार्यक्रम प्रभावकारी नभएको गुनासो यथावत छ। कर्णाली प्रदेशको मोगु जिल्लाका स्थानीय तहले सामाजिक सुरक्षा भत्ता वितरण नगरेको पाइएको छ। जिल्लाको खत्याड गाउँपालिकाका स्थानीयले आफूहरूले पाउनुपर्ने सामाजिक सुरक्षा भत्ता विगत 1 वर्षदेखि नपाएको गुनासो गरेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सरकारले 5 वर्ष मुनिका प्रत्येक बालबालिकालाई पोषण खर्च बापत मासिक 400, 60 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई प्रति व्यक्ति 2000 र 70 वर्षमाथिका ज्येष्ठ नागरिकलाई 3000, आंशिक अपाङ्गता भएका व्यक्तिलाई 1600, पूर्ण अपाङ्गता भएका व्यक्तिलाई 3000 र एकल महिलालाई 2000 का दरले सामाजिक सुरक्षा भत्ता स्थानीय सरकार मार्फत दिँदै आइरहेको छ, वितरण गर्दै आइरहेको छ। तर मुगु जिल्लामा रहेका स्थानीय तहले भने चालु आर्थिक वर्षको 1 वर्षको सामाजिक सुरक्षा भत्ता वितरण गरेका छैनन्, जसका कारण सामाजिक सुरक्षा पाउने नागरिक पीडामा परेका छन्। 1 वर्षसम्म भत्ता पाउनु भएको छैन। पहिले तपाईको घरको नै भत्ता पिराउन आउँथ्यो कि तपाईको ओडामा जानुहुन्थ्यो? कहाँ घर पुर्याउँ त कहिले उजा आयो भने त नितली बुझ्दैछिन्। पहिले ओडामा बुझ्नुहुन्थ्यो? जिल्लाको खत्याड गाउँपालिकाका नागरिकले 1 वर्षदेखि सामाजिक सुरक्षा भत्ता नपाएको गुनासो गरेका छन्। गाउँपालिकाले बैंक खाता खोल्न समस्या भएको भन्दै वितरण गर्न ढिलाइ गरिरहेको उनीहरूको भनाइ छ। तर आफूहरूले बैंक खाता खोलिसके पनि गाउँपालिकाले जम्मा नगरेको उनीहरूको आरोप छ। सरकारले दिने गरेको भत्ता विगत 1 वर्षदेखि नपाउँदाको पीडा वडा नम्बर 1 की वर्ष 75 की धनश्री बुढाले यसरी सुनाए। गाउँपालिका उगरिया नै खाता भया नै कत के भया नै 1-2 जना भया नै हाम्रो त भएको त भने पै 2 जना भयो 2 जना नभए उनको नले हाम्रो देऊ भनिया हो दिदैनन् बाबु दिदैन। यता सरकारी नीति नियम अनुसार बैंकिङ प्रणालीबाट रकम भुक्तानी गर्नुपर्ने हुँदा बैंक खाता खोल्न समय लागेकै कारण वितरण गर्न नसकेको दावी गाउँपालिकाको छ। त्यसमाथि नाम र उमेर फरक पर्ने, लागत कट्टा गर्नुपर्ने जस्ता समस्या देखिएको उसको दावी छ। यति मात्र होइन, इन्टरनेटको समस्या र कार्यालयमा कर्मचारीको जनशक्ति अभावको बहाना समेत गाउँपालिकाले गरिरहेको छ। खत्याड गाउँपालिकामा बाल पोषणको 2354 जना, 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक 821, 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक 864, अपाङ्गता भएका 62 जना र एकल महिला 133 जना गरी जम्मा 4234 जनाले सामाजिक सुरक्षा भत्ता पाएका छैनन्। तत्कालै नेपाल सरकारले लकडाउन गर्नु पर्यो कोभिडका कारणले, कोभिड-19 का कारणले। यो लकडाउन भए पश्चात कर्मचारीहरूलाई र बैंक आफैलाई पनि त्यो सेवा प्रवाह गर्न सजिलो भएन। त्यसले गर्दा हामीसँग भएका लगभग 4000 जति लाभग्राहीहरू छन्, तिनीहरूको खाता सञ्चालनमा ल्याउन सकिएन। त्यसले गर्दा सामाजिक सुरक्षा भत्ता हामीले समयमै वितरण गर्न सकेनौँ। यता कोष तथा लेखा नियन्त्रक कार्यालय मुगुका अनुसार खत्याड गाउँपालिकाले पहिलो र दोस्रो किस्ताको सबै सामाजिक सुरक्षा भत्ता निकासा लिइसकेको र तेस्रो किस्ता भने बाँकी रहेको जनाएको छ।
दर्शक महानुभावहरू, मोगुको खत्याड गाउँपालिकाका स्थानीय नागरिकले गुनासो गरिसके पछाडि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छौँ र हामी गाउँपालिका अध्यक्षसँग यसबारेमा बुझ्ने कोसिस गर्नेछौँ। यद्यपि बैंक खाता खोल्न समय लागेका कारणले र सँगसँगै जनशक्ति अभावका कारणले र इन्टरनेटको समस्या भएका कारणले यावत समस्याहरू देखाएर विगत 1 वर्षदेखि चालु आर्थिक वर्षको सामाजिक सुरक्षा भत्ता गाउँपालिकाले वितरण गरेको छैन र जसका कारण त्यहाँका ज्येष्ठ नागरिक र सँगसँगै बालबालिकाहरूले, अपाङ्गता भएका व्यक्तिहरूले, एकल महिलाहरूले पाउनुपर्ने सामाजिक सुरक्षा भत्ता पाएका छैनन्। यसबारे हामीलाई गुनासो आइसके पछाडि यो विषयलाई समावेश गरेका छौँ। यसबारे थप जानकारी लिन्छौँ, हामी स्थानीयसँग बुझ्छौँ। पहिला सबैभन्दा पहिले गाउँपालिकाले के भनिरहेको छ स्थानीय नागरिकलाई, त्यस पछाडि हामी सम्बन्धित गाउँपालिका अध्यक्षसँग यसबारे प्रश्न गर्नेछौँ। यति बेला हामीसँग स्थानीय जोडिने क्रममा हुनुहुन्छ विगत 1 वर्षदेखि जसले सामाजिक सुरक्षा भत्ता पाउनु भएको छैन, उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि यसबारे आफ्नो धारणा राख्ने, गुनासो राख्ने उहाँले हामीलाई बताउनु भएको छ, तर अहिले उहाँको फोन उठिरहेको छैन। खै ठिक छ, हामी सम्बन्धित निकायसँग यसबारे बुझ्ने कोसिस गर्नेछौँ। कृपया खत्याड गाउँपालिकाका अध्यक्षज्यूलाई टेलिफोन सम्पर्क गर्नुहोला र उहाँसँग हामी बुझ्नेछौँ चालु आर्थिक वर्षको सामाजिक सुरक्षा भत्ता किन वितरण गरिएन, के कारणले, कुन नियतले वितरण गरिएन, यसबारे हामी बुझ्ने कोसिस गर्छौँ। विशेष गरी ज्येष्ठ नागरिकहरू सरकारले दिएको भत्ता मार्फत आफ्नो जीवन गुजारिरहेका हुन्छन्, साँझ बिहानको छाक टारिरहेका हुन्छन्, जीवन निर्वाह गरिरहेका हुन्छन्। त्यसमाथि बालबालिकाले पाउनुपर्ने पोषण खर्च बापतको रकम पाएका छैनन्, अपाङ्गता भएका व्यक्तिहरूलाई दिइएको छैन र सँगसँगै एकल महिलाले पनि राज्यले पाउनुपर्ने राज्यले दिनुपर्ने, राज्यले दिँदै आएको सुविधाबाट वञ्चित हुनु परेको अवस्था छ र जसले गर्दाखेरि विशेष गरी सामाजिक सुरक्षा भत्ता मार्फत जसले आफ्नो जीविका चलाउँदै आएका थिए, जीविकोपार्जन गर्दै आएका थिए, ती नागरिकहरू अहिले समस्यामा परेका छन् र तिनै नागरिकले हामीलाई गुनासो गरिसके पछाडि हामीले यो विषयको रिपोर्ट प्रसारण गरेका छौँ र अहिले धेरैजसो स्थानीय तहमा विशेष गरी सरकारले स्थानीय तह मार्फत र स्थानीय तहले बैंकिङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आइरहेको छ र यो वितरण गर्ने क्रममा धेरै नागरिकहरू आफू वञ्चित भइरहेको भन्ने किसिमको गुनासो आइरहेको छ र यसबारे हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला खत्याड गाउँपालिका मुगुका अध्यक्ष उज्जवन बहादुर शाही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब चालु आर्थिक वर्षको 1 वर्षको सामाजिक सुरक्षा कोष को भत्ता चाहिँ स्थानीय नागरिकले नपाएको भनेर गुनासो गरिरहेका छन्। के कारणले दिन नसक्नु भएको, के कारणले वितरण नगर्नु भएको सर? नेपाल सरकारको नीति अनुसार सामाजिक सुरक्षा भत्ता बैंकमा मात्रै भुक्तानी गर्ने भन्ने चाहिँ परिपत्र आयो। त्यसका आधारमा मैले बैंकसँग समन्वय गरेर बैंक र हाम्रो कर्मचारी साथीहरू समेतलाई चाहिँ गाउँमा गठित भएको सामाजिक सुरक्षा भत्ता वितरण परियोजनाका लागि लाभग्राही व्यक्तिहरूको खाता खोल्ने भनेर गाउँ गाउँमा टिम पठाएको गत वर्ष। त्यति बेला कोभिड आएर त्यहाँबाट बिचबाटै फर्किनुपर्ने अवस्था आयो सम्पूर्ण स्टाफहरू र बैंकका कर्मचारीहरू समेत। त्यसपछि खाताहरू अपडेट हुन सकेनन् र त्यसपछि त्यसलाई चाहिँ कोभिड अलि लामै भदौ असोजसम्मै अब कोभिडको यो लकडाउन अरू कारणले चाहिँ त्यो काम सम्पन्न हुन सकेन। त्यसपछि पनि अब त्यो अहिले हामीसँग लगभग 4200 जना लाभग्राहीहरू छन्। उहाँहरूको खाता सञ्चालन गर्ने सन्दर्भमा बैंकको ढिलाइका कारणले यो उनीहरूको अकाउन्टमा पैसा जान नसकेको हो र अब चाहिँ अहिले सम्पूर्ण लाभग्राहीहरूको नाममा खाता अकाउन्ट सञ्चालन गरेर पैसा जम्मा गरिसकिएको छ र चेकहरू अहिले वितरण भइरहेका छन्। अध्यक्षज्यू, विशेष गरी तपाईहरुले समयमै आफ्ना स्थानीय नागरिकलाई एकपटक सुन्नु होला, मेरो प्रश्न सुन्नु होला।
अध्यक्षज्यू, विशेष गरी आफ्ना स्थानीय नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता समयमै दिलाउन तपाईँहरू किन सक्नुहुन्न? किन तपाईँहरूले यो व्यवस्थापन खाता खोल्ने काम र बैङ्कले ढिलाइ गरिरहेको भने त्यहाँ ताकेता गर्ने काम तपाईँहरूले आफूले किन गर्न सक्नुहुन्न भनेको यो तपाईँहरूको नियत चाहिँ के हो? 1 वर्षसम्म ती नागरिकहरू जसले सामाजिक सुरक्षा भत्ता मार्फत आफ्नो जीविका चलाउँछन्, आफ्नो जीवन निर्वाह गर्छन्, ती नागरिकहरूलाई 1 वर्षसम्म तपाईँहरूले नदिनु, यो त अन्याय भयो, भएन? अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? अध्यक्षज्यू मेरो आवाजलाई सुन्दै हुनुहुन्छ यहाँले? दर्शक महानुभावहरू, यति बेला हामीसँग अध्यक्षज्यू टेलिफोन सम्पर्कबाट टाढिनु भएको छ। म अनुरोध गर्न चाहन्छु एकपटक फेरि उहाँलाई सम्पर्क गर्नुहोला। विशेष गरी 1 वर्षसम्म आफ्ना स्थानीय नागरिकहरूको त्यहाँ सामाजिक सुरक्षा भत्ता वितरण नगर्नु र सँगसँगै ती नागरिकहरूलाई यदि बैङ्क मार्फत केही समस्या भएको भने त्यहाँ त्यो समस्या समाधानका लागि ताकेता नगर्नु यो गाउँपालिकाको दोष देखिन्छ। त्यसकारणले हामी यो प्रश्न यति बेला स्थानीयको प्रश्नको प्रतिनिधित्व गर्दै गाउँपालिका अध्यक्षज्यूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। फेरि पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। यद्यपि उहाँसँगको टेलिफोन सम्पर्क यति बेला टुटेको छ, मैले जानकारी प्राप्त गरेअनुसार। उहाँसँग फेरि पनि हामी कुराकानी गर्ने कोसिस गर्छौँ। यद्यपि उहाँले बताएअनुसार बैङ्किङ प्रणालीमा केही ढिलाइ भएका कारणले गर्दाखेरि स्थानीय नागरिकले 1 वर्षसम्मको सामाजिक सुरक्षा भत्ता पाउन नसकेको बारे बताउनु भएको छ। यदि त्यस्तो समस्या हो भने त्यसलाई समाधान गर्नुपर्ने, त्यसलाई समयमै ताकेता गर्नुपर्ने दायित्व जनप्रतिनिधिको हो। आफ्ना स्थानीय नागरिक जसले मत दिएर त्यहाँसम्म पुर्याएका छन् ती नागरिकहरूले राज्यले पाउनुपर्ने, राज्यले दिएको सुविधा र राज्यबाट पाउनुपर्ने सुविधाबाट पनि वञ्चित हुनुपर्ने र जनप्रतिनिधिले त्यसका लागि समन्वय समेत नगरिदिने यो बडो विडम्बनाको विषय हो। यसलाई लिएर हामी प्रश्न गर्न गइरहेका छौँ। यद्यपि अहिले भने हाम्रो फोन अध्यक्षज्यूले टेलिफोन उठाउनु भएको छैन। मलाई जानकारी प्राप्त भएअनुसार उहाँ हाम्रो फोनबाट टाढिनु भयो, छुट्टिनु भयो र अहिले भने उहाँले हाम्रो फोन उठाउनु भएको छैन। दर्शक महानुभावहरू, यद्यपि प्रश्नहरू बाँकी नै छन् कि समयमै स्थानीय नागरिकहरूले पाउनुपर्ने रकम किन पाएनन्, यसका लागि गाउँपालिकाले समन्वय किन गरिदिएन? त्यतिका धेरै जनप्रतिनिधिहरू छन् जसलाई मत दिएर स्थानीय नागरिकले त्यो स्थानसम्म पुर्याएका छन्। ज्येष्ठ नागरिकहरू छन्, अपाङ्गता भएका व्यक्ति छन्, जो व्यक्तिहरू सामाजिक सुरक्षा भत्ता मार्फत आफ्नो जीविका चलाउँदछन्, निर्वाह गर्दछन्। तिनै नागरिकले 1 वर्षसम्म नपाएपछि, गुनासो गरिसकेपछि हामीले यो प्रश्नको उत्तर खोज्ने कोसिस गरिरहेका छौँ। यति बेला अध्यक्षज्यू हाम्रो टेलिफोन सम्पर्कमा पुनः जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? म सुनिरहेको छु। विशेष गरी मैले यहाँलाई सोध्न चाहेको, यदि बैङ्किङ प्रणालीमा केही ढिलाइ हो अथवा बैङ्किङ खाता खोल्ने विषयलाई लिएर केही ढिलाइ भएको हो भने तपाईँहरूले त्यो काम समयमै किन गरिदिन सक्नु भएन? बैङ्कले ढिलाइ गरिरहेको भने त्यहाँ ताकेता किन गर्न सक्नु भएन? त्यो त तपाईँहरूले गर्नुपर्ने काम होला नि सर। दुईटा कारणले यसो हुन गयो। एउटा चाहिँ अब यो के अरे कोभिडका कारणले पनि हामीले समयमा यी कामहरू गर्न सकेनौँ। अब ब्याङ्क अकाउन्ट खोल्नको लागि वृद्धहरू, अब लाभार्थी समुदायहरू यहाँ अब ल्याउन पनि नसकिने ठुलो मात्रामा, ठुलो सङ्ख्यामा अब गाउँ गाउँमै गएर उनीहरूको अकाउन्टहरू हामीले व्यवस्थापन गर्नुपर्ने र अकाउन्टहरू खोलिदिनु पर्ने स्थिति रह्यो। यसका कारणले पनि अलिकति ढिलो हुन गयो र अर्को कुरा अपडेट गर्नुपर्ने पनि भयो। यो चाहिँ ओडाबाट अब ब्याङ्क अकाउन्ट खोल्दाखेरि अब सबै प्रक्रियाहरू, सबै कागजातहरू करेक्ट हुनुपर्ने, यसका लागि पनि अब यो विषय चाहिँ अलिक झन्झटिलो पनि भएको कारणले अनि यसलाई चाहिँ सबै विषय टुङ्ग्याउनको लागि अलिकति समय लाग्यो। कस्तो समय लाग्यो भन्नुहोस् सर? तपाईँले कोभिडका कारण भन्नुभयो होला अध्यक्षज्यू, पछिल्लो 2 महिना मात्रै प्रभावित भएको हो, तर स्थानीय नागरिकले 1 वर्षदेखि त्यहाँ पाएका छैनन्। एउटा सामाजिक सुरक्षा भत्ताको रकम त तपाईँले पारदर्शी ढङ्गले वितरण गर्न सक्नुहुन्न, समयमा वितरण गर्न सक्नुहुन्न भने गाउँपालिकाबाट त्यहाँका नागरिकले के अपेक्षा गर्ने सर? यो पारदर्शी रूपमा वितरण गर्नकै लागि हामीले यो भूमिकामा म्यानुअल ल्याएर जनतालाई बाँड्नको लागि हो भने त हामी पहिलो चौमासिकमै ल्याएर जनताको घर घरमा पुर्याइदिन्थ्यौँ। त्यसमा त हामीले पारदर्शी होस्, रकम चाहिँ व्यवस्थित ढङ्गले लाभदायीको हातमा पुगोस् भन्ने उद्देश्यका साथमै हामीले चाहिँ यसलाई चाहिँ ब्याङ्क खाता मार्फत दिनको लागि नेपाल सरकारको नीति अनुरूप हामी काम गर्न खोजेका हौँ। त्यसका लागि हामीसँग 4,000 यस्तै 4200 जति हामीसँग लाभग्राही हुनुहुन्छ। अब उहाँको चाहिँ सम्पूर्णको खाता सञ्चालन भएर अब हामीले उहाँको आधारमा चेक पुर्याइसकेका छौँ। पैसा चाहिँ उहाँको अकाउन्टमा जम्मा भइसकेका छ।
अब उहाँहरूले आफै निकाल्न सक्ने अवस्था चाहिँ छ, पैसा झिक्न सक्ने सर अवस्था छ। जोड कतिपय स्थानीय नागरिकहरू एकपटक सुन्नु होला अध्यक्षज्यू एकपटक सुन्नु होला। स्थानीय नागरिकले के भनिरहेका छन् भने बैंक खाता खोलिसक्यौ, त्यसमाथि बैंकमा खातामा रकम आयो कि भनेर बैंकसम्म पुग्छन्, त्यहाँ रकम नआएको बारे बैंकले जवाब दिएर कतिपय स्थानीय नागरिकहरू फर्किएको अवस्था पनि छ। सर हामीले निकासा प्रथम किस्ता निकास चौमासिक निकासा ल्याएर बैंक खातामा राखिसकेका छौँ र अब चाहिँ उहाँहरूले यसको अबको अन्तिमसम्म तेस्रो चौमासिक समेतको पैसा उहाँले प्राप्त गरिसक्नुहुन्छ बैंक खाता मार्फत। अब यो नेपाल सरकारको नीतिलाई नै हामीले स्ट्रिक्टली फलोअप गर्नका लागि हामीले चाहिँ यो केही अब प्रक्रियागत ढङ्गले ढिलाइ भएको हो, यो इन्टेन्सनली यस्तो चाहिँ ढिलाइ भएको होइन। यसको चाहिँ अब नेपाल म्यानुअली दिने भन्ने हो भने चाहिँ हामी चाहिँ उति बेलै पहिलो चौमासिक ल्याएर हाम्रा वडा सचिवहरूले घर घरमा पुगेर बाँडिहाल्नुहुन्थ्यो, त्यसमा केही समस्या थिएन। अब यो ढिलाइ कहाँबाट भयो? एकपटक सुन्नु होला अध्यक्षज्यू, यो ढिलाइ चाहिँ कहाँबाट भयो? बैंकले ढिला गरिदियो कि यो प्रक्रिया पुरा नगर्नका लागि, अथवा गाउँपालिकाले पुरा गरेन कि जसले बुझ्नुपर्ने हो ती नागरिकहरूले पुरा गरेनन् कि कहाँबाट ढिलाइ भयो त? वृद्धको बैंक खाता खोल्नको लागि र अरू लक्षित वर्गको बैंक खाता खोल्नको लागि यहाँहरूले अब यो सजिलो चाहिँ छैन, धेरै कुरा अपडेट गर्नुपर्छ। मान्छेहरूले अहिलेसम्म जसरी गरिरहेछन् त्यसरी अब चाहिँ जाने भन्ने भएन। त्यसका आधारमा अब बैंकले पनि ढिलाइ गरेकै हो। अब ढिलाइ भयो, यो प्रक्रियागत ढङ्गले सबै क्षेत्रबाट ढिलाइ भयो र बैंकमा मेन कारण चाहिँ हामीले भुक्तानी नदिनको कारण चाहिँ बैंक मार्फत जानको लागि नै हो र बैंकमा अब अकाउन्ट अपरेसन आइसकेका छ, चेकहरू प्राप्त गर्नुभएको छ र अब चाहिँ उहाँहरूले यसको अन्तिमसम्ममा सबै उहाँले पाउने सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ। तर तपाईँहरूले समयमा नदिँदाखेरि त यति बेला निषेधाज्ञाका कारण झन् मारमा परेका जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ, एकल महिला हुनुहुन्छ जसले सामाजिक सुरक्षा भत्ता मार्फत आफ्नो जीविका चलाइरहेका छन्, ती नागरिक त अझ बढी समस्या परे। सिस्टममा ल्याउनलाई समय लाग्छ। मैले उहाँहरूलाई सिस्टममा ल्याउनको लागि सिस्टम मार्फत कार्यक्रम सञ्चालन नेपाल सरकारको नीतिलाई फलो गर्नको लागि केही ढिलो हुन गएको। अब चाहिँ उहाँहरू नियमित रूपमा आफ्नो सेवा दिन सक्नुहुन्छ। बैंक खाता मार्फत हामीले इन टाइममै सबै व्यवस्थापन गरेर उहाँको अकाउन्टमा पैसा हाल्छौँ। अब बैंक खाताका कारणले मात्रै ढिलो भयो हो। बैंक खाता खोल्नको लागि अब उहाँहरूको नाममा अकाउन्ट अपरेसन गर्नको लागि यो समय लाग्यो हो। त्यो बिचमा अरू धेरै समस्याहरू रहे, त्यस आधारमा चाहिँ ढिलो हुन गएको। सरकारको नीतिलाई फलोअप गर्नुपर्छ, वितरण प्रणालीलाई प्रभावकारी बनाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर नीतिलाई फलो गर्ने भन्दै त्यसमाथि भएका ढिलाइले लिएर स्थानीय नागरिकले मारमा पर्नुपर्ने यो अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ है सर। यो नेपाल सरकारको नीतिलाई फलो गर्ने सन्दर्भमा केही समस्या आइहाल्छन्। हामीले कुनै गाउँपालिकाहरूले त्यो नीतिलाई अवज्ञा गरेर अनि बैंक मार्फत भुक्तानी नदिने प्रक्रिया पनि सुरु गरे भन्ने खालको सुन्नमा आयो। ती चाहिँ अपुष्ट समाचार हुन्। हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, बैंक खाता मार्फत नै भुक्तानी दिनुपर्छ भन्ने आधारमा बैंकसँग अब यो काम गर्दा प्रोसिड्युरका कारणले ढिलाइ हुन गएको हो। अब चाहिँ उहाँले पाउनुहुन्छ। अध्यक्षज्यू, म एकजना स्थानीय नागरिकको गुनासो तपाईँले सुनाउँछु प्रत्यक्ष रूपमा। ठिक छ अध्यक्षज्यू, एकजना स्थानीय नागरिक हामीसँग जोडिनु भएको छ। तपाईँसँग कुराकानी गरिरहँदा उहाँले आफूले केही बताउन चाहिरहनु भएको छ, उहाँको गुनासो म तपाईँलाई सुनाउँछु। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, म योगानन्द राव। योगानन्दजी, तपाईँ आफ्नो समस्या राख्नुहोस् त। विशेष गरी हामीले अध्यक्षज्यूलाई पनि टेलिफोन सम्पर्कमा जोडेका छौँ, उहाँसँग पनि हामी कुराकानी गरिरहेका छौँ र तपाईँ आफ्नो समस्या राख्नुहोस् त। हजुर, यहाँ यो अब मलाई भन्दा पनि यहाँ सामाजिक सुरक्षा पाउँछ होइन। हजुर, वृद्धहरू छन्, बालबालिका छन्, विशेष गरी वृद्धहरूले अब यतिखेर अब कहिले भत्ता आउला, आफ्नो औषधि खाने, अनि कतिपय कस्ता पनि छन् भने त्यो वृद्ध भत्ताको भरमा खाना अब साउजीको किनेर खाने पनि त्यस्तो अवस्थाका छन् होइन। हजुर, उहाँहरूले त हामीले सुनाउँछ कहिले आउला भत्ता कहिले आउला भन्दाखेरि गाउँपालिकाले फेरि अब यो वर्षभरि अब हुन्छ अब लास्टतिर सबै फाइनल होला। हजुर, तर यो वर्षभरि नै रोक्दाखेरि यसरी सबै ठाउँमा वृद्ध भत्ता 35% यो वृद्ध भत्ताकै आसमा केही अवसर पाएर अब एक वर्षको अन्तरालमा धेरै वृद्धहरू यो गाउँपालिकामा मृत्यु पनि भइसकेर उहाँहरूको अब मरिसकेपछि मात्रै आउँछ होला होइन अब त्यो भत्ता। उहाँहरूको त्यो पहिले नै आएर उहाँहरूले पनि केही राहत हुन्छ होला भन्ने हो। बुझ्छ त आउँदा तैपनि त्यो सिस्टम सबै गाउँपालिकाले पनि अब बैंक मार्फत बैंकले ढिला गरेर त्यो बैंकलाई पनि अब त्यहाँको नेटवर्क पनि अलिकता गतिलो बनाइदिए भए हुन्छ भन्ने मेरो प्रश्न हो। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? हजुर, उहाँले बताए अनुसार एकपटक सुन्नु, म अलिकति
उहाँको भनाइलाई तपाईँ समक्ष राख्ने प्रयत्न गर्छु। विशेष गरी कतिपय ज्येष्ठ नागरिकहरू जो औषधि सेवन गर्थे, बिरामी छन्, ती नागरिकहरू औषधि खरिद गर्नका लागि पनि त्यही सामाजिक सुरक्षा भत्ताको आशमा थिए र सँगसँगै कतिपय जो साँझ बिहान खाने नागरिकहरू छन्, आफ्नो जीवन चलाउने नागरिकहरू पनि त्यही सामाजिक सुरक्षा भत्ताको आशामा थिए। तर ती नागरिकलाई अझ बढी समस्या पर्यो। तपाईँहरूले त कोभिडको बहाना देखाउनु भयो, जनशक्तिको बहाना देखाउनु भयो, प्रक्रिया झन्झट भएको बहाना देखाउनु भयो, तर ती नागरिकलाई कति धेरै समस्या पर्यो। प्रश्न गर्ने मान्छेलाई, प्रश्न गर्ने व्यक्तिलाई र तपाईँलाई पनि यति कुरा जति थाहा छ त्यति कुरा मलाई पनि थाहा छ है। हजुर, यो चाहिँ थाहा छ। थाहा हुँदाहुँदै पनि हामीले चाहिँ जुन हिसाबले उहाँलाई यो नेपाल नीतिलाई फलो गर्नको लागि बैङ्क मार्फत नै भुक्तानी दिनुपर्छ भनेर हामी लाग्यौँ। अहोरात्र हाम्रा साथीहरू खट्नु भएको छ र ब्याङ्कका स्टाफहरू पनि रात दिन नभनी खट्नु भएको छ। यहाँ चाहिँ मुगु यसैमा रिमोट हो, नेटवर्कका कारणले सबै कुरा सिस्टममा गर्नुपर्छ, अनलाइनमा गर्नुपर्छ। अब यो कोभिड पनि त्यसैमा थपियो। यी विविध कारणले गर्दाखेरि र अपडेट गर्ने कुरा मैले अघि नै यहाँहरूलाई भने हामीसँग लगभग 7,000 मान्छेहरूको तपाईँको चाहिँ सामाजिक सुरक्षाको थियो भने अहिले चाहिँ त्यो झरेर चाहिँ तपाईँको अहिले 4200-4300मा पुगेका छन् भने यो सबै अपडेट गर्ने सिलसिलामा पनि केही ढिलाइ हुन गएको छ। यी विविध कारणले ढिलाइ हुन अध्यक्षज्यू तपाईँ भन्नुहुन्छ योभन्दा अगाडि त तपाईँहरूले वितरण गरिरहेकै हो नि सर, योभन्दा अगाडि तपाईँले वितरण गरिरहेको, तर एक वर्षसम्म तपाईँले गर्नु भएन। तपाईँहरू आफ्नो प्रक्रिया मिलाउँदै जानुहोस्, तर वितरण पनि गर्दै जानुहोस् न सर। यसअघि तपाईँहरूले जसरी वितरण गरिरहनु भएको थियो त्यही अनुसार केही समयको वितरण गरिदिएको भए त उनीहरूको गुनासो त रहन्थेन। प्रक्रिया त मिलाउँदै जाने हो नि सर। यहाँ सुन्नुहोस्, मेरो कुरा के हो भने नेपाल सरकारको जुन व्यवहार छ नि त्यो व्यवहार त टार्गेट रूपमा पुगेको थिएन भन्ने पनि तपाईँले बोल्नुहोस् कि। किनभने तपाईँको 7,000 मान्छेले चाहिँ तपाईँको यो भत्ता वितरण के अरे लिएका थिए भने अहिले त्यो चाहिँ एक्चुअलमा पुग्दाखेरि त 4200मा झरेको छ भने यो पनि एउटा चाहिँ प्रतिफल हो होइन। त्यस कारणले चाहिँ हामीले बैङ्क खाता अपडेट गर्ने सिलसिलामा हामीले चाहिँ यसलाई चाहिँ अब केही ढिलाइ हुन गयो। अब त नागरिकहरूले स्वतः रूपमा आफ्नो अकाउन्टमा पैसा जम्मा गरेर त्यहाँबाट दिन सक्नुहुन्छ। कहिलेदेखि जम्मा गर्नुहुन्छ सर? जम्मा भइसकेको छ उहाँहरूको? जम्मा भइसकेको छ बताउनुहोस् त मलाई। अब कहिलेदेखि पाउनुहुन्छ अन्तिममा? पहिलो किस्ता पहिलो चौमासिक जम्मा भइसकेको छ। हजुर, दोस्रो चौमासिक आज कोषबाट आउँदैछ, सम्भवतः भोलि जम्मा हुन्छ। हजुर, र तेस्रो चौमासिक यसको 4-5 दिनमा जम्मा गरेर हामी यो आर्थिक वर्षमा उहाँहरूले पाउने सम्पूर्ण सेवा सुविधा उहाँको अकाउन्टमा राख्छौँ। हस्, समय र जानकारीका लागि धन्यवाद। र स्थानीय नागरिकले जुन अपेक्षा गरेका छन् सामाजिक सुरक्षा भत्ता राज्यबाट पाउनुपर्ने सुविधाबाट वञ्चित हुनुपर्ने र उनीहरूले गुनासो गर्नुपर्ने स्थिति नआओस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। र सँगसँगै स्थानीय हामीसँग जोडिनु भएको थियो योगानन्द रावल, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी यहाँ मुगुवासीहरू जो स्थानीय नागरिक हामीलाई गुनासो गर्नुभएको थियो, कत्याड गाउँपालिकाका बासिन्दा, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु एकपटक गाउँपालिकामा गएर खबरदारी गर्नुहोला। हामीले ध्यान आकर्षण गराएका छौँ र उहाँले बताएअनुसार अब तत्काल सामाजिक सुरक्षा भत्ता वितरण गर्ने क्रमलाई हामी निरन्तरता दिन खोजिरहेको बारे उहाँले बताउनु भएको छ र कतिपयको खातामा हामीले रकम समेत हालिसकेको बारे जानकारी दिनुभएको छ। यद्यपि हाम्रो कन्सर्न ढिलो नहोस् र विशेष गरी जसले सामाजिक सुरक्षा भत्ता राज्यले दिएको सुविधा पाउनुपर्ने हो, जसले त्यही सुविधाबाट आफ्नो जीविका चलाइरहेका छन्, आफ्नो औषधि उपचार गराइरहेका छन्, ती नागरिकहरूलाई एक वर्षसम्म नदिँदा कस्तो पीर मर्का परे होला। त्यसमाथि यो निषेध आज्ञाको समयमा र यो विषम परिस्थितिमा यसतर्फ सम्बन्धित निकायहरू जिम्मेवार हुनुपर्दछ र विशेष गरी जनप्रतिनिधि जो नागरिकले मत दिएर त्यो स्थानसम्म पुगेका छन् ती जनप्रतिनिधि अझ बढी जिम्मेवार हुनुपर्दछ भन्ने हाम्रो कन्सर्न हो। यो विषयलाई हामी फलोअप गर्नेछौँ र आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037मा तपाईँले कल गर्न सक्नुहुनेछ। हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि खुला रहनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।